राधे राधे। सनातन धर्मको व्याख्या गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबैजना केवल आनन्द चाहन्छौँ। तीनवटा लक्षणले युक्त आनन्द चाहन्छौँ। अनन्त मात्राको यो पहिलो लक्षण, प्रतिक्षण बढ्दै जाने दोस्रो लक्षण र सधैँ रहिरहने यस्तो आनन्दकै निम्ति हामीले अनादिकालदेखि निरन्तर प्रयत्न गर्यौँ। तर वास्तविक आनन्द के हो, कहाँ छ, यही नजानेको कारणले गर्दा निरन्तर प्रयत्न गरेर पनि हामी बारम्बार दुखी भयौँ। र वेदद्वारा शास्त्रद्वारा हामीले यही जान्यौँ कि आनन्द भगवान नै हुनुहुन्छ। भगवान नै आनन्द भएको कारणले गर्दा भगवानलाई प्राप्त गरेर नै हामीले आनन्द प्राप्त गर्न सक्छौँ, सुखी हुन सक्छौँ। अरू कुनै पनि उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्ने यसको बारेमा पनि हामीले जान्यौँ। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानलाई जान्न साथ हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। किनकि जान्न साथ मान्न सक्छौँ, विश्वास हुन्छ जान्न साथ। तुलसीदासजी महाराज भन्नुहुन्छ, जाने बिनु ना होई परतीति। जान्न साथ विश्वास हुन्छ, मान्न सक्छौँ। र मान्न साथ भगवान कहीँ अन्यत्र कुनै दुर्गम स्थानमा भएको भए पहिले त त्यो स्थानसम्म पुग्नु पर्थ्यो। तर त्यसो होइन, भगवान त हाम्रो हृदयमा नै हुनुहुन्छ। त्यसैले मान्न साथ भगवानलाई हामी प्राप्त गर्न सक्छौँ। हरि तेरे उर राह गोविन्द राधे, यह नीत मान नाही हरि से मिला दे। भगवान हाम्रो हृदयमा हुनुहुन्छ। यदि यसलाई हामीले निरन्तर मान्न सक्यौँ भने हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। निरन्तर मान्नु यो तब हुन सक्छ जब हामी भगवानलाई जान्दछौँ। भगवानलाई कसरी जान्ने, यसको निम्ति सबैभन्दा पहिले यही चर्चा गर्यौँ कि भगवानलाई कसले जान्न सक्छ। र यस क्रममा यही बताइयो कि केवल मनुष्य शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ। अर्थात् 84 लाख प्रकारका शरीरहरूमध्ये केवल मानव देह यस्तो देह हो जसमा हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले मानव देह अत्यन्त दुर्लभ बताइयो। मैले दृष्टान्तद्वारा पनि बताएँ र सन्तहरूको भनाइ पनि राखेँ कि यो मानव देह कति दुर्लभ छ। हामी मध्ये कयौँ व्यक्ति, कयौँ के अधिकांश व्यक्ति यसको महत्त्व बुझेका छैनौँ। मनुष्य शरीर कति दुर्लभ हो यही नजानेको कारणले गर्दा लापरवाही गर्छौँ। हेर्नु, शास्त्रमा बारम्बार बताइएको छ, सर्वेषामेव जन्तूनां मानुषत्वं हि दुर्लभम। गरुड पुराण 2:12-4 वेद व्यासजीले बताउनु भयो, सबै शरीरहरूमा, सबै जन्तुहरूमध्ये, सबै योनिहरूमध्ये मनुष्य शरीर अत्यन्त दुर्लभ। हेर्नुहोस्, म यहाँहरूलाई आज एउटा रहस्यको कुरा बताउँछु। यो मानव देह यति दुर्लभ शरीर हो, यति दुर्लभ देह हो कि स्वर्गका देवी देवता समेत यो मानव देह चाहन्छन्। स्वर्गका देवी देवता, हेर्नु, स्वर्गको जुन भोग विलास छ त्यो हाम्रो भन्दा अत्यन्त श्रेष्ठ छ। र स्वर्गमा जुन देवताहरूलाई शरीर प्राप्त हुन्छ त्यो शरीर अत्यन्त श्रेष्ठ छ हाम्रो शरीर भन्दा। स्वर्गका देवताहरूलाई भोक प्यास लाग्दैन, हामीलाई भोक प्यास लाग्छ, त्यसबाट हामी तडपिन्छौँ। उनीहरूको शरीरबाट सुगन्ध आउँछ, हाम्रो शरीरबाट दुर्गन्ध आउँछ। उनीहरूको शरीरको सुगन्ध, यदि मानिलिनुहोस् एउटा देवता हाम्रो अगाडि उपस्थित भयो भने उनको शरीरबाट निस्किएको सुगन्ध सहन नसकेर हामी मूर्छित अवश्य हुन्छौँ, मर्न पनि सक्छौँ।
किनकि कुनै पनि सुख र दुःखको सहन सक्ने क्षमता एउटा सीमित हुन्छ। त्यो सीमाभित्रको सुख होस् या दुःख होस् हामी सहन सक्छौँ। यदि त्यो सीमाभन्दा धेरै सुख मिल्यो भने पनि हामी सहन सक्दैनौँ, मृत्यु हुन्छ। र त्यो सीमाभन्दा धेरै दुःख मिल्यो भने पनि हामी सहन सक्दैनौँ र मृत्यु हुन्छ। एउटा अत्यन्त गरिब व्यक्तिलाई एकाएक चिट्ठा पर्यो, अरबपति बन्यो भने त्यो अरबपतिको सुख उसले सहन सक्दैन। हुनसक्छ त्यो समाचार सुन्नासाथ उसको हार्ट फेल हुनसक्छ। त्यसैले सीमा हुन्छ कुनै पनि व्यक्तिको सुख र दुःख सहन गर्नको निम्ति। स्वर्गका देवताको शरीरबाट निस्कने सुगन्ध हामी सहन गर्न सक्दैनौँ, त्यति सुगन्ध हुन्छ। उनीहरूले लगाएको माला ओइलाउँदैन, उनीहरूको आँखाको परेला झिम्किँदैन, उनीहरूको चरणले जमिनमा स्पर्श गर्दैन, उनीहरूको शरीरमा धुलो लाग्दैन। यी अनेक लक्षणहरू हुन्छन् स्वर्गका देवताको शरीरहरूको। यिनै लक्षणद्वारा यहाँहरूले नल राजा र दमयन्तीको कथा सुन्नुभएको होला। दमयन्ती अत्यन्त सुन्दर थिइन् र उनको नल राजासँग प्रेम थियो। उनी यति सुन्दर थिइन् कि स्वर्गका देवताहरू पनि उनलाई प्राप्त गर्न चाहन्थे। जब स्वयंवरको आयोजना गरियो त्यति बेला नल राजा पुगे, अन्य राजाहरू पनि पुगे, साथमा देवताहरू पनि गए। देवताहरूलाई थाहा थियो यिनको नल राजासँग प्रेम थियो, नल राजालाई नै स्वयंवरको माला लगाउँछिन्। त्यसैले उनीहरूले पनि नल राजाको भेष धारण गरे। दमयन्तीलाई सन्देह भयो को नल राजा हुन्, चिन्न गाह्रो भयो। पछि उनले देवताको शरीरको लक्षण याद गरिन् र यिनै लक्षणद्वारा यी नल राजा हुन् भन्ने चिनिन् र उनलाई स्वयंवरको माला लगाइदिन्। यस प्रकार यहाँ बताउन खोजेको कुरा के हो भने स्वर्गका देवताहरूको शरीर श्रेष्ठ हुन्छ र यस्ता स्वर्गका देवताहरूले हाम्रो जस्तो शरीर मलमूत्रले युक्त, हाम्रो शरीरमा 9 द्वार छन्, 2टा आँखा, नाकको 2टा छिद्रा, कान 2टा, मुख, गुदा, लिङ्ग या योनि, यी जति पनि 9 द्वार छन् यीबाट सबै दुर्गन्ध नै दुर्गन्ध निस्किन्छ र हाम्रो प्रत्येक रोमबाट पसिना निस्किन्छ, दुर्गन्ध हुन्छ। त्यसैले यो मलमूत्रको पिटारा स्वरूप एउटा पिण्ड, यो मानव देह यस्ता देवताहरूले चाहन्छन्। यो आश्चर्यको कुरा हो। आखिरी कारण के हो त? हेर्नुहोस्, पहिला त बुझ्नुहोस् कि वास्तवमै उनीहरू चाहन्छन्। मलमूत्र का पिटारा गोविंद राधे, किंतु नर देह सुर चाहे बता दे। राधा गोविंद गीत। देवताहरू यो मलमूत्रको पिटारा रूपी दुर्गन्धले युक्त, भोग प्यासले युक्त अनेक कष्टहरू झेल्नु पर्ने मनुष्य देह चाहन्छन्। शास्त्रमा पनि यही बताइएको छ। दुर्लभम मानुषम जन्म प्रार्थ्यते त्रिदशैरपि। नारद पुराण 1:32-48। अर्थात यो मानव देह अत्यन्त दुर्लभ छ। कति दुर्लभ? प्रार्थ्यते त्रिदशैरपि। स्वर्गका देवताहरू समेत भगवानसँग प्रार्थना गर्दछन् कि हे प्रभु, मलाई अब यसपछि मनुष्य शरीर नै दिनुस्। मनुष्य शरीरमा राजा बन्नको लागि, अत्यन्त धनी बन्नको लागि, अत्यन्त सुन्दर बन्नको लागि प्रार्थना गर्दैनन्। केवल मानव देह दिनुस्, जस्तो सुकै अवस्थाको दिनुस्, मानव देह दिनुस्, यो प्रार्थना गर्दछन्। आदि जगत गुरु श्री शंकराचार्य जी पनि भन्नुहुन्छ, मनुज देहमिमं भुवि दुर्लभम समधिगम्य सुरैरपि वाञ्छितम्। स्वर्गका देवताहरू समेत सुरैरपि वाञ्छितम् इच्छा गर्छन्, चाहन्छन् यो मानव देह। के का निम्ति? हेर्नुस्, यसको रहस्य बुझ्नु छ। आखिरी स्वर्गका देवी देवता समेत यो मानव देह किन चाहन्छन्?
यो त हामी बुझ्न सक्छौँ कि पशु पक्षी कीट पतंग यो मानव शरीर चाहन्छन्, यो हामी बुझ्न सक्छौँ। तुलसीदासजी महाराजले पनि यही बताउनु भएको छ कि सबै पशु पक्षी कीट पतंग सबै मानव देह चाहन्छन्। के का निम्ति? नरक स्वर्ग अपवर्ग निसेनी, ज्ञान विराग भगति सुख देनी। अर्थात यो मानव देह सबैजना यसकारण चाहन्छन् किनकि यसबाट के मिल्छ? सबैभन्दा पहिले नरक मिल्छ। तुलसीदासजी महाराजले सबैभन्दा पहिले नरक बताउनु भयो। किनकि हेर्नुस्, मानव देह यस्तो शरीर हो जसमा यदि सावधान भएनौ भने नरक अवश्य मिल्छ। जस्तै मानिलिनुस् कुनै व्यक्ति साइकल चलाएर हिँड्दैछ, साइकल चलाएर हिँड्दाखेरि यदि दुर्घटना भयो भने साधारण चोटपटक लाग्न सक्ला। तर यदि कोही हवाईजहाजमा उड्दैछ र हवाईजहाजको दुर्घटना भयो आकाशमा भने निश्चित हो कि ऊ मर्छ। त्यसैले जति श्रेष्ठ साधन हो त्यसमा खतरा पनि त्यति हुन्छ र मनुष्य शरीर सर्वश्रेष्ठ शरीर हो। त्यसैले यदि उत्थान भयो भने पनि सर्वश्रेष्ठ उत्थान हुन्छ र पतन भयो भने पनि सबैभन्दा धेरै पतन हुन्छ मानव देह माने। त्यसैले तुलसीदासजी महाराजले बताउनु भयो सबैभन्दा पहिले नरक, नरक स्वर्ग। अरू कोही समझदार छन्, अलिअलि बुझेका छन् भने उनीहरू परिश्रम गर्छन्, पुण्य कर्म गर्छन्, शुभ कर्म गर्छन् र यसद्वारा स्वर्ग प्राप्त गर्छन्। नरक स्वर्ग अपवर्ग निसेनी। अपवर्ग भन्नाले मोक्ष। अझै समझदार जो छन् उनीहरू यो स्वर्ग नरक यसबाट पर मोक्ष प्राप्त गर्छन्, जहाँ पुगेर फेरि जन्मनु पर्दैन, जहाँ पुगेर संसारी दुःखबाट उसले छुटकारा पाउँछ र अनन्त ब्रह्मानन्द प्राप्त गर्दछ। र जो सबैभन्दा बुद्धिमान हुन् उनीहरूले मोक्षलाई पनि त्याग गरिदिन्छन् र भगवानको भक्ति प्राप्त गर्दछन्। यो चारैवटा पुरुषार्थ प्राप्त गर्न सकिने भएकाले तुलसीदासजी महाराज भन्नुहुन्छ, जीव चराचर याचत तेहि। यो जुन मानव शरीर हो चराचर जीवले चाहन्छन्। अब चराचर जीवमा पशु पक्षीहरूले चाहनु स्वाभाविक हो किनकि मानव देह उनीहरूको भन्दा श्रेष्ठ छ। तर स्वर्गका देवी देवता किन चाहन्छन् त? यसको बारेमा बुझौँ। सबैभन्दा पहिले शास्त्रमा एउटा धारणा राखिएको छ, एउटा तर्क दिएको छ कि स्वर्गका देवी देवता किन चाहन्छन्। त्यसको निम्ति बताइयो, आहार निद्रा भय मैथुनं च सामान्यमेतत् पशुभिर्नराणाम् ज्ञानं हि तेषाम् अधिको विशेषो ज्ञानेन हीना पशुभिः समाना। अर्थात आहार निद्रा भय मैथुन यी चारवटा हिसाबमा मनुष्यहरू पशु समान छन्, सामान्य पशु जस्तै छन्। तर वास्तवमा हाम्रो स्थिति पशुको भन्दा पनि निम्न स्थिति छ यी चारवटा कुरामा। जस्तै आहार, पशु पक्षीहरू नेचुरल भोजन गर्छन्, जस्तो भगवानले बनाइदिनु भएको छ त्यस्तै भोजन गर्छन्। हामी भगवानले बनाइदिनु भएको भोजनलाई भुटेर तारेर त्यसमा भएको मरमसला नष्ट गरेर स्वादको निम्ति बिगारेर खान्छौँ। त्यस कारणले गर्दा रोगी हुन्छौँ, बिरामी हुन्छौँ अनि डाक्टरकोमा जान्छौँ, डाक्टर साहब मलाई ठिक गरिदिनुहोस्। पशु पक्षीहरू उनीहरूको कुनै डाक्टर हुँदैन, उनीहरूलाई हाम्रो जस्तो अनेक थरी रोग पनि लाग्दैन। हामीलाई दिनदिनै हामी नयाँ नयाँ रोग सुन्छौँ, नयाँ नयाँ रोगहरू यसरी बढिरहेका छन् कि सबै व्यक्तिहरू त्यसैबाट आतंक छन्। निद्रा अर्को विषयलाई लिनुहोस्। निद्रामा पशु पक्षीहरू समयमा सुत्छन्, समयमा उठ्छन्। हाम्रो कुनै ठेगाना छैन। उस्तै परे बिहान आज त छुट्टीको दिन हो, हामी 8-10 बजेसम्म पनि सुतिदिन्छौँ। कुनै मुभी हेर्दैछौँ या फुटबल म्याच छ, हामी राति 12-1-2 बजेसम्म पनि हेर्छौँ।
कुनै पनि त्यसमा पनि नियमको पालना गर्दैनौँ। भय अर्को विषयलाई लिनुहोस्। यद्यपि सुरक्षा पशु पक्षीहरूको छैन, जङ्गलमा कसले उनीहरूलाई सुरक्षा दिन्छ र, तर उनीहरू निर्भय भएर जङ्गलमा विचरण गर्छन्। हामी मनुष्य निरन्तर भयभीत, जो जति ठुलो पदमा छ त्यो त्यति नै भयभीत छ। सर्वसाधारण त बिचारा फेरि पनि आरामसँग घुम्न सक्छन्, तर जो नेताजी हुनुहुन्छ उहाँहरूको बच्चाहरू पनि बाटोमा गएर पानीपुरी खान सक्दैनन्। डर हुन्छ, कसैले किडन्याप गरिदेला, कसैले मारिदेला। निरन्तर भय। मैथुन पशु पक्षी नियम अनुसार मैथुन गर्छन्, मनुष्यमा कुनै पनि नियम छैन। त्यसैले यी विभिन्न चिजमा वास्तवमा हामी पशुभन्दा पनि निम्न छौँ। तर अर्को कुरा बताइयो, ज्ञानम हि तेषाम् अधिको विशेषो ज्ञानेन हीना पशुभिः समाना। यदि ज्ञान भएन भने हामी पशु समान हौँ र यही ज्ञान भएको कारणले गर्दा हामी अन्य पशु पक्षीहरूभन्दा श्रेष्ठ हौँ। ठिक हो, किनकि मनुष्यसँग यस्तो ज्ञान छ कि सिंहलाई, बाघलाई पनि नियन्त्रित गर्न सक्छ। सर्कसमा हामी देख्न सक्छौँ मनुष्यको इसारा अनुसार, उसको कमान्ड अनुसार बाघ नाच्छ, सिंह नाच्छ, उनीहरूले कार्य गर्छन्। त्यसैले ज्ञान विशेष छ। तर केवल ज्ञानको कारणले गर्दा चराचर जीवले मनुष्य शरीर चाहन्छन्, यो गलत हो। किन? किनकि स्वर्गका देवी देवताको ज्ञान हाम्रो भन्दा कयौं गुना श्रेष्ठ छ। स्वर्गका देवी देवताहरूसँग शक्ति पनि हाम्रो भन्दा कयौं गुना श्रेष्ठ छ। यदि ज्ञानलाई नै आधार मान्ने हो भने स्वर्गका देवी देवता हाम्रो शरीर किन चाहन्छन्? त्यसैले यो सही उत्तर होइन। सही उत्तर के हो त? अब बुझ्नुहोस्। हेर्नुहोस्, जति पनि 84 लाख प्रकारका योनिहरू छन्, ती सबै योनिहरू मध्ये मनुष्य शरीर नै यस्तो शरीर हो जसमा कमाई गर्न मिल्छ, हामी कमाउन सक्छौँ। सुर योनि, भोग योनि, गोविंद राधे, नर योनि ही कर्म योनि बता दे। राधा गोविंद गीत। अर्थात देवता को शरीर पनि भोग योनि हो। भोग योनि भन्नाले यसरी बुझ्नुहोस्। मानिलिनुहोस् कसैले केही समय परिश्रम गरेर 1 लाख रुपियाँ कमाएर बैंकमा राखिदियो। अब ऊ बैंकमा गयो, हरेक महिना 10-10 हजारको दरले निकाल्दै गयो। 10 महिनापछि उसको खातामा पैसा सकिन्छ, त्यसपछि बैंकमा जाँदा बैंकले पैसा दिँदैन नि। त्यसै गरी स्वर्गमा जुन भोग प्राप्त हुन्छ त्यो पनि यही मनुष्य शरीरमा गरेको पुण्य कर्मको फल हो। र जबसम्म त्यो पुण्य कर्मको फल रहन्छ तबसम्म त्यो स्वर्गमा रहन सक्छ। पुण्य कर्मको फल सकिना साथ स्वर्गबाट उसको पतन हुन्छ। त्यहाँ उसले नयाँ कमाई गर्न सक्दैन, नयाँ कर्म गर्न सक्दैन। यद्यपि हामी शास्त्रमा पढ्छौँ, सुन्छौँ, देवताहरूले भगवानको पनि दर्शन गर्छन्, भगवानसँग कुराकानी पनि गर्छन्, तर त्यसबाट उनीहरूलाई लाभ मिल्दैन, किनकि उनीहरूले कमाई नै गर्न सक्दैनन् त्यो शरीरमा। एक पटक स्वर्गका राजा इन्द्रले विश्वकर्मालाई आज्ञा दिए, विश्वकर्मा मेरो निम्ति एउटा यस्तो महल बनाऊ कि तीनै लोकमा कहीँ पनि त्यस्तो महल नहोस्। विश्वकर्माले हस् भनेर महल बनाउन सुरु गरे। केही समयपछि महल कस्तो बनेछ भनेर निरीक्षण गर्न इन्द्र गए र अचानक जाने क्रममा भगवानको प्रेरणाले भगवान स्वयं एउटा ब्रह्मचारीको रूप धारण गरेर इन्द्र समक्ष प्रस्तुत हुनुभयो। र ब्रह्मचारी भगवानलाई देखेर इन्द्रले भने, प्रणाम ब्रह्मचारी महाराज। उहाँले सोध्नुभयो, कहाँ जाँदैछौ इन्द्र? उनले भने, म मेरो महल हेर्न जाँदैछु, मैले यस्तो महल बनाउनु भनेको छु जस्तो महल तिनै लोकमा कहीँ पनि नहोस्। उहाँले, भगवानले एउटा कमिलाको ताती इन्द्रको अगाडि प्रकट गरेर इन्द्रलाई देखाएर भन्नुभयो, यो मिलौ लामो कमिलाको ताती देख्यौ? देखेँ। थाहा छ यी कौन? थाहा छैन महाराज। यी सबै
त्यो सिटमा बसिसकेका छन् जुन सिटमा तिमी अहिले छौ। इन्द्र आश्चर्यचकित भए कि सबै इन्द्र बनिसके, लाखौं कमिला बनिसके त तिमीलाई के लाग्छ कि यो इन्द्रासन सधैँको निम्ति हो? स्वर्गमा पनि अमरता हुँदैन, एक दिन काल आउँछ आउँछ। सुर नर मुनि सब गोविंद राधे, काल के कलेवा बनेंगे बता दे। देवताहरूको पनि काल आउँछ, मृत्यु हुन्छ स्वर्गका वासी सबैजनाको। जब उनीहरूको भोग समाप्त हुन्छ तब स्वर्गबाट उनीहरूको पतन हुन्छ। यो सुन्न साथ इन्द्रलाई वैराग्य भयो। भगवान अन्तर्ध्यान हुनुभयो र भगवानको प्रेरणाले फेरि लोमस मुनि प्रकट हुनुभयो। त्यही उनले प्रणाम गरे, परिचय सोधे, कहाँ बस्नुहुन्छ, कहाँ रहनुहुन्छ। लोमस मुनिको हातमा एउटा कमण्डलु थियो र एउटा चटाई थियो। उहाँले बताउनु भयो, हेर इन्द्र, म लोमस मुनि हो, मेरो कुनै घरसर छैन, यो छोटो जीवन छ, यो छोटो जीवनको लागि के घर बनाउनु र यो कमण्डलुमा जे मलाई प्राप्त हुन्छ भिक्षाको रूपमा म त्यही भोजन गर्छु र साँझ परेपछि यही चटाई ओछ्याउँछु, त्यसैमा सुत्छु। लोमस मुनिको शरीरको विभिन्न भागबाट रौँहरू खसेको थियो, झरेको थियो र त्यसैले गर्दा टाटेपाङ्ग्रे थियो। इन्द्रले सोधे, महाराज, यो हजुरको शरीरको विभिन्न अङ्गबाट रौँहरू झरिरहेको छ, यसको रहस्य के हो? लोमस मुनिले बताउनु भयो कि इन्द्र, खास कुरा के हो भने जब एउटा इन्द्रको आयु सकिन्छ त्यसपछि मेरो शरीरबाट एउटा रौँ खस्छ, झर्छ र यस प्रकारले जब मेरो शरीरको सबै रौँहरू झर्छन् तब मेरो पनि आयु सकिन्छ। इन्द्रले सोचे, यति लामो लाखौं इन्द्रहरूको बराबर उहाँको आयु छ, तैपनि उहाँ भन्नुहुन्छ यति छोटो आयुको लागि किन घर बनाउनु? पूर्ण वैराग्य भयो। त्यसपछि विश्वकर्मालाई अर्डर दिए, मलाई महल बनाउनु छैन, मलाई केही पनि चाहिँदैन, यो स्वर्गको भोग पनि अनित्य हो, क्षणिक हो, यसमा पनि सुख छैन। यति बुझेर उनी तपस्या गर्न गए, सब स्वर्गको राजपाट छोडेर। उनलाई सम्झाउनको लागि जानुभयो बृहस्पतिजी गुरु र भन्नुभयो, अब तिमीले तपस्या गरेर केही पनि पाउँदैनौ, यो त तिमीले त्यति बेला सोच्नु पर्थ्यो जति बेला तिमीलाई मानव देह मिलेको थियो। त्यति बेला तिमीले वैदिक कर्महरू गर्यौ, स्वर्ग आउनको निम्ति 100 अश्वमेध यज्ञ गर्यौ, त्यति बेला सोच्नु पर्थ्यो। त्यति बेला भगवानको भक्ति गरेको भए तिमीले भगवानलाई जान्ने थियौ, भगवानलाई प्राप्त गर्ने थियौ। अब काम छैन। यसरी उनलाई सम्झाएर आफ्नो ड्युटी गर्न लगाउनु भयो र इन्द्र गएर फेरि आफ्नो ड्युटी गरे। यहाँ बताउन खोजिएको कुरा के हो भने स्वर्गका देवी देवताहरूको जुन योनि हो त्यो पनि भोग योनि हो, त्यहाँ कर्म हुन सक्दैन। त्यसैले गर्दा कर्म गर्न सकिने भएको कारणले गर्दा स्वर्गका देवी देवता पनि यो मानव देह चाहन्छन्। यति दुर्लभ शरीर हो यो मानव देह। हेर्नुस्, जसलाई मिलेको छैन उनीहरू त मानव देह चाहन्छन्, तर जसलाई मिलेको छ हामीलाई यसको कुनै परवाह नै छैन। त्यसैले मानव शरीरको महत्त्व बुझ्नुपर्छ र यो मानव शरीरमा एउटा अत्यन्त ठुलो अवगुण पनि छ। गुण त मैले बताएँ कि यही मानव देहमा नै हामी भगवानलाई जान्न सक्छौँ। यो मानव देह चराचर जीव चाहन्छन्, स्वर्गका देवी देवता पनि चाहन्छन्, किनकि यही मानव शरीर कर्म योनि हो, यसमा कर्म गर्न सकिन्छ, भगवानलाई जान्न सकिन्छ। यो त गुण भयो, तर एउटा अत्यन्त ठुलो अवगुण पनि छ यो मानव देहमा र त्यो अवगुणको बारेमा जान्दै हामी भगवानलाई कसरी जान्न सकिन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ, तर आज होइन अर्को पटक। जय श्री राधे।